हेलो गाइज आज हामी पोखराको मावि जाँदैछौँ तपाईँहरूलाई पनि साथमा लिएर जाँदैछौँ हेर्नुहोस् हामी बाइकमा पोखराको कुन ठाउँसम्म जाने हो त्यो ठाउँ जान्छौँ मम्मी हाई गर साम्राज्ञी हाई गर हेलो नमस्कार हामी कहाँ जाँदैछौँ हामी मार्दी हिमाल जान लागेको चाहिँ अब श्री दाईकै नेतृत्वमा हिँड्दैछौँ अब हेरौँ के हुन्छ अहिले कलङ्कीमा छौँ ब्याक साइडमा कुराकानी गर्दैछ केटाहरू मैले के लाग्दैन यहाँ आएर ओके अहिले हामी गल्छी आइपुगेका छौँ गल्छीमा एकछिन चियाको लागि ब्रेक गर्दैछौँ गल्छी झोलाहरू बाँध्दै हेलो बहिनी र म मात्र दुईजना खाएको बहिनी सन्दीपले चाहिँ नि आज नास्ता गर्दैछ ल हेर्नुहोस् हामी यसै चना अनि त्यसपछि आलु अनि अन्डा अनि प्लस सेल अनि त्यसपछि चिया आजको हाम्रो नास्ता चाहिँ अहिले यहाँ गल्छीमा मेरो कहाँ छ नि मेरो यही हो एउटा एनिवान भोक लागेर खाँदैछौँ अन्डा सेल साउन्डले ल्याउँदै हुनुहुन्छ त्यस्तो चिन्ता छैन एउटा चना र यो आलु चाहिँ अर्को मलाई ल्याइदिनु हेलो आज अब यो पुरानो पुल हो यो पुरानो पुल के अरे बिग्रेर नयाँ पुलमा चाहिँ नि पहिलोचोटि म टेक्दैछु होइन पहिला चाहिँ खालि पुरानो पुलबाट मात्रै गएको छु अब मेरो यहाँ साथीभाइहरू सबैजना हामीहरू पोखराबाट मार्दी चाहिँ नि जाँदैछौँ सबैजनाको यो सिन पनि सबै लिनु होला र यो पनि लिनु होला एकदम रमणीय दृश्यहरू छ हेर्नुहोस् खोला अहिले चाहिँ एकदम खोला चाहिँ अहिले एकदम ढिलो भएछ खोला एकदम ढिलो भएछ पहिला अलिकति धमिलो थियो खोला यस्तै छ रमाइलो छ लगभग 10 बज्यो अहिले हामीहरू लगभग 7 बजीतिर कहाँबाट हिँड्यो भन्दाखेरि कलङ्कीबाट 7 बजी हिँड्यो 7 बजी हिँडेको उहाँ चाहिँ नि छुट्नु भयो हामी सबैजना चाहिँ नि ब्रेकफास्ट गऱ्यो तर उहाँ चाहिँ नि छुट्नु भयो छुट्टै अलि धेरै कुदाउनु उहाँ चाहिँ छुट्टै ब्रेकफास्ट गर्नु धेरै कुदाउनु भएन उहाँ मैले गल्छी भन्ने कुरो चाहिँ ठ्याक्कै बिर्सेर उहाँ एक स्टेप उता जानु गल्छीमा झिस्सै एक मिनट पर्नु भयो त्यो ल नमस्ते मेरो दाइको युट्युब च्यानलमा जो हुनुहुन्छ उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ आज चाहिँ हामी पोखरामा सानो एउटा काम छ त्यो काम सिद्धाउँदै अनि मार्दी ट्रेकसम्म जाएछौँ अब मार्दी कस्तो छ भने हामी लाङटाङ जाने पनि कुरो थियो लाङटाङ चाहिँ किन घुम्नै जानु बरु यहाँ पोखरामा काम पनि छ अनि मार्दी पनि जाउँ भन्ने हिसाबमा चाहिँ छ अब समयले साथ दियो भने चाहिँ हामी मार्दी सर र सबै कुरा देखाउनुहुन्छ तपाईँहरूलाई आनन्द छ हामी ठ्याक्कै 3 घन्टा भयो 3 घन्टामा हामी यहाँ खाजा खाएर ओरेर यहाँ आइपुगेका छौँ जस रमाइलो छ हेर्नु होला इन्जोय गर्नु होला हाम्रो यो च्यानललाई पक्कै पनि मेरो दाइको च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनुहोस् लाइक कमेन्ट पनि गरिदिनु होला अनि यो लकडाउनबाट सिकिरहेको च्यानल हो होइन अनि जाँदैछौँ रमाइलो गर्दैछौँ हेर्नुहोस् यो सबैजना हाम्रो यो टोली सर देखाइदिनुहोस् अब हामी विभिन्न बाटोमा सबै कुरा देखाउँदै जान्छौँ यस्तै छ रमाइलो उहाँ छुट्नु भयो हामी चाहिँ छुटेन हामी चाहिँ टन्न ब्रेकफास्ट गरेर आएको छौँ हामी चाहिँ उहाँको अन्डा चना चाहिँ आएको थियो तर हामीले खाइदियौँ होइन त्यही हो मेरो च्यानललाई चाहिँ सब्सक्राइब लाइक गरिदिनु होला हस् भन्दै फेरि अर्को हामी बाटोको दृश्यहरू तपाईँहरूलाई देखाउँछौँ एकचोटि लाइक अनि सब्सक्राइब जति होइन जतिचोटि अरूहरूलाई पनि गराउनु पर्यो है यो चाहिँ नि दमौलीबाट अलिकति माथि हो दमौली बजार त्यो हो र हामी चाहिँ नि खानाको लागि यो होटेलमा आएको छौँ हाइवे माथि हो खाना खानको लागि होइन यो पुरानो मेरो पुरानो भएर के हो के यसले हावा चाहिँ माछा लगाउने के भने हो
ल बोल अब हामी अब सबैलाई नमस्ते। हामी चाहिँ यहाँ दमौलीको यो चट्ट सुन्दर एकदम राम्रो यहाँ खाना खाएर यहाँ हाम्रो सुनिल भाइले चाहिँ खानाको व्यवस्था मिलाएको म भाइलाई थ्याङ्क यू। अनि त्यसपछि अब हामी यहाँ चट्ट व्यवस्था मिलाएर अब हिँड्दैछौँ। अब लगभग पोखरा आइपुग्न 1 घन्टा बाँकी छ। अब 1 घन्टामा हामी पोखरा पुगेपछि अनि त्यसपछि हामीले खाना खाएको होटल यो हो र बाइकहरू यो गरम त खानी बाटो हुँदैन होला नि त त्यहाँको सडक अब हामीहरू त्यो अहिले बनाइदियो पोखरा जान्छौँ। कहिले नबन्ने हो जहिले त्यो बाटो त्यसरी कति गाह्रो हाम्रो एउटा ढुङ्गालाई बिचार चिरिरहेछ म फर्केर लिनु गएँ नि त्यो न तिम्रो ढुङ्गा घडाङ्ग गरेको थियो नि तिम्रो त केले हो त्यो केटाको त केले होइन यस्तो ढुङ्गा छ नि बिचार यस्तो पाल पार गरेको ल फाइनली हामी बस्ने होटल चाहिँ नि आइपुग्यो। हामी बस्ने होटल यो हाम्रो बाइकहरू हामीले बाइकहरू यसरी पार्किङ गरेर हिमाल चाहिँ हामी उन्थे पर माथि थियो। अहिले अलिकति बादलले छेकेको छ त्यहाँ जान्छौँ। अब अहिले चाहिँ नि ठ्याक्कै 4:30 बजे हामी एकदम कच्ची बाटो हामीले खिचेको छौँ। त्यो पछि तपाईँलाई देखाउँछौँ। एकदम कच्ची बाटोहरू लड्दै पढ्दै हामी यो ठाउँमा आइपुग्यो। अब यहाँबाट चाहिँ नि हामीहरू चाहिँ नि त्यो हिमालको कहाँनिर जान्छौँ थाहा छैन मलाई पनि। हिमाल चाहिँ त्यही हिमाल हो। माछापुछी होइन त्यो ए माथि हो त्यहाँ चाहिँ हामी चाहिँ त्यहाँ जान्छौँ। त्यो काम त अङ्कल के बोल्नुहुन्छ होला बोल्नु त एकछिन यसो हल्का दिनु अहिले चाहिँ हामी प्रितम देउरालीमा आएको छौँ होइन। अब हामी जो सोचे भन्दा आधा घन्टा चाँडै आयो। अहिले देख्न सक्नुहुन्छ यी अब हामी यहाँ अब पुग्ने ठाउँ जो त्यहाँ भन्छन्। अब हेर्दैछौँ अब बिस्तारै। अब यहाँ केटाहरू सबैजना आफ्नो तालमा गर्दैछन्। हाम्रो चाहिँ आज हाम्रो विशेष यो लगभग होटलै हामीले रिजर्भ गरेको थियौँ तर 2टा गाडी चाहिँ आएछ। त्यो चाहिँ हामी विशेष हेर्नेछौँ पछि कुरो गरिन्छ होइन। त्यो सबै हाम्रो रिजर्भ छ आज किनभने कोभिडको कारणले गर्दा हामी एकदम सेफसँग आनन्दले आएछौँ। आफ्नै बाइकमा आएछौँ। गाडीमा आउने प्लेनमा आउने कुरो थियो तर होइन आफ्नै बाइकमा आउँ भनेर आनन्दले आएर यसो रमाइलो अहिले 5 बजेको छ तर सूर्य एकदम राम्रो भ्यू देखेको छ माछापुछ्रेको। माछापुछ्रे हामी जाने ठाउँ भनेको यहाँनिर हो। त्यो माछापुछ्रेको जस अपोजिट देखिन्छ माथि त्यो हाम्रो त्यो उसबाट यो चाहिँ नि यो चाहिँ सारङकोट साँझ पख हामी तल देउरालीबाट हिँडेको ठ्याक्कै 1 घन्टामा चाहिँ टक्क यहाँ आइपुगेका छौँ। हाम्रो टोलीहरू 4 जना अगाडि गएका छन्। अब हामी यस्तो चिसो मौसममा पनि पसिना आउँछ। ठिक छ। यहाँ त सुकिसक्यो दादा तल देखिने गाउँ चाहिँ घान्द्रुक
अहिले चाहिँ हामी बिहान पुरा हिँडेर यहाँ फरेस्ट क्याम्प ठ्याक्कै छेउमुनि आइपुगेका छौँ। सबैजना चाहिँ यहाँ एक्सचेन्ज गरेर यो देखिएको चाहिँ घान्द्रुकको ठ्याक्कै पारीको डाँडो हुँदै हामी यात्रा गरिरहेका छौँ। बजार अहिले टोलिएर हिँड्दैछौँ। हामी लगभग 2.5 घन्टापछि फरेस्ट क्याम्प आइपुग्यो। हेर्नुहोस्, हामी बिहानै राति र बिहानको 5:30 बजी हिँडेको फरेस्ट क्याम्प आइपुग्यो। सुरुमा चाहिँ हामीलाई अलिकति गाह्रो भएको थियो, किनभन्दाखेरि लुगा अलिक बढी लागेको छ। हिमाल पनि देखिरहेको छ। टोली छ नि छैन? Yes. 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 भ्यू पनि लिए है ल भ्यू पनि हेर्नुहोस्, त्यो घान्द्रुक गाउँ हो। त्यो देखिरहनु भयो घान्द्रुक गाउँ हो। हामी जाने धेरै माथि छ, मलाई त भन्न पनि आउँदैन कहाँ हो। ये 11 बजे चाहिँ हामी यहाँबाट चाहिँ मुभ भएका छौँ। अब चाहिँ उकालो यात्रा छ। सुदाई विजय हिँड्दैछन्। ल सन्दीप आउँदैछ। सन्दीपलाई खुट्टा फर्केर पहिलो दिन असाध्यै खुट्टा दुख्छ सन्दीपलाई। यो हो प्रकृतिको नजारा, हेर्नुहोस् प्रकृतिको नजारा। ठिक छ, यो हामीलाई यो चाहिँ लगभग मैले जाने अनुसार चाहिँ एकदम ठाडै उकालो हो क्या अरे, सायद जहाँसम्म लाग्छ। यस्तो ठाडो उकालोबाट अनि यसो जाँदाखेरि बाटोमा त यत्रो ठुलो रुख, अब यो रुख चढेर बाटो पार गर्नुपर्ने छ। एकदमै सबैलाई वेलकम छ। अहिले हामी चाहिँ लगभग 6 घन्टा 7 घन्टा हिँडेपछि यहाँ आइपुगेका छौँ। यो ठाउँ के अरे रेस्क्यु क्याम्प हो। यहाँ चाहिँ एकदम हाम्रो भाइ पनि उहाँ हुनुहुन्छ। मिठो चिया खुवाउनु उहाँलाई धन्यवाद। आउँदाखेरि नि हामी खान्छौँ भन्दै अब सबैलाई म चाहिँ नि महत पर्यो काठमाडौँको। फेरि यो ट्रेकिङमा लौरो कसले बनायो भन्ने म आउँछु भने ठ्याङ्गे यसले गर्दा नै पावर जाँदो रहेछ कि। हाई क्याम्प पुग्ने लक्ष्य छ। अब हेरौँ अब 12 डाँडा हुन्छ कि हाई क्याम्प हुन्छ। लो क्याम्पले त यहाँ टेन्सन पारिछ, अझ त्यो माथि जानुपर्ने त्यो त्यस्तो चाहिँ स्थिति। ल हेर्नुहोस् यहाँ मिठो खुवाउनुहुन्छ साउन्डले। कसैको माया पाउन सजिलै फर्केर आउने छैन, म कुनै ऋतु होइन, मेरो आशै नगर बित्ला है तिम्रो जिन्दगी। मेरो आशै नगर बित्ला है तिम्रो जिन्दगी। तिमी आउँछौ कि अर्को बेला तिमी
आउँछौ कि अर्कै बेगरौ ओ सेतो घोडा क्या मिल्यो जोडा क्या मिल्यो जोडा सौदो जोडी उनकै लागोस् गर मैले के गरौँ तिमी आउँछौ कि अर्कै बेगरौ आउँछौ कि अर्कै बेगरौ उमेरमा म चाहिँ नि अहिले यहाँ किचनमै पसेर आगो ताप्दैछु किन भन्दाखेरि हिँड्दाखेरि धेरै पसिना आयो पसिना आएपछि यहाँ जिउ धेरै दुखेको छ अनि त्यही भएर तातोमा एकछिन यसो यहाँ रिक्वेस्ट गरेर बहिनीहरूलाई रिक्वेस्ट गरेर म चाहिँ यहाँ किचनमा यसरी आगो ताप्दैछु हाम्रो लागि चाहिँ नि चाउचाउ र अन्डा बन्दैछ यहाँ चाउचाउ अन्डा बन्दैछ अब हामी चाहिँ नि अहिले 2 घन्टा जति माथि जान्छौँ बादल डाँडा होइन बहिनी बादल डाँडा जान्छौँ किनभने हामी धेरै हतार नगर्ने अब सन्धिको पनि एकदम खुट्टा फर्किरहेको छ दुखिरहेको छ त्यस कारण हतार नगर्ने एक दिन बादल डाँडा बसेर बस्ने भन्ने कुराहरू भएको छ मनको चरी उलेर जाँदा आँसु बरर आँसु बरर आँसु बरर आँसै छोडेर ला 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 धन्यवाद यो चाहिँ हामी सानो प्रस्तुति हो हामीले अहिलेसम्म यो प्र्याक्टिस पनि गरेन अन द स्पट यसो रमाइलो गरेको उहाँलाई धन्यवाद जसले सल्लाह दिनुभयो उहाँहरूलाई पनि धन्यवाद यो चाहिँ हामीले सिकेको मात्रै हौ इन्जोय गर्नु होला भन्ने हाम्रो जुन ट्रेक छ ट्रेकको जुन अब त्यो डाँडा काँडा मात्रै हेर्दा कतिलाई बोर लागेको हुनसक्छ त्यो बोर लागेको चाहिँ जुन छेड्को छ त्यसलाई चाहिँ पार गरेर यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ हाम्रो थकान मेटाउन प्लस तपाईँले हेर्दाखेरि जुन इनर्जी आउँछ त्यो इनर्जीको लागि हो हस् थ्याङ्क यू धन्यवाद नमस्ते थ्याङ्क यू के भनिदिनुपर्छ मेरो ब्लगमा पनि दाइको ब्लगमा हामी चाहिँ सानो एउटा रमाइलो गरेको हौँ होइन अब हाम्रो जेठान साहब हाम्रो यो ग्रुप टोली चाहिँ यसो रमाइलो गर्दै छौँ अब रमाइलो केही फरक पर्दैन अब यस्तो एज गर्दै अब रमाइलो सहित अब रमाइलो गर्दै हिँड्नु पऱ्यो अब दुख्छ फर्स्ट डे मेरो प्रायः जहिले उ भइरह्यो नि तर आज चाहिँ एकदम इनर्जीको साथ अब अनि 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 अहिले चाहिँ खुट्टा के छ खुट्टा त अहिले म कडा भइसक्यो अब त ताल पऱ्यो ब्रुसली ट्याग हो भनेर फेरि म त यहाँको होस् हो सबलाई फेरि मिलाइदिने हो अब यसो टाकटुक छ रमाइलो छ थ्याङ्क यू सबैलाई ल हेर्नुहोस् माछा पुच्छरेको माछा पुच्छरे किन भनेको भन्दाखेरि त्यो माछाको जस्तो पुच्छर भएको कारणले गर्दाखेरि माछा पुच्छरे भएको अहिले तपाईँहरूलाई जति देखेको छ मैले त्यति देखाएको पोखराबाट चाहिँ यस्तो देखिँदैन पोखराबाट चाहिँ तपाईँको खालि अगाडिको भाग मात्रै देखिन्छ एउटा चुच्चो जस्तो मात्रै देखिन्छ तर यो हेर्नको लागि चाहिँ नि यो तेल हेर्नको लागि चाहिँ नि यहीँ नै आउनुपर्छ अब हामी यो के डाँडा रे बादल डाँडा र के पोइन्ट हाई क्याम्पको बिचमा छौँ अब हामी अझ त्यहाँ हेर्नुहोस् त्यहाँ रुखपात केही नभएको ठाउँमा पुग्दैछौँ हामीहरू 2.5 घन्टा 2.5 घन्टा लाग्दैछ जिन्दगीमा फर्स्ट टाइम यति धेरै 5:30 बजीदेखि अहिले कति बज्यो अहिले कति बज्यो 4:30 भनेपछि 11 घन्टा भइसक्यो अब मैले पहिला हिँड्दा ट्रेक हिँड्दाखेरि 14 घन्टा हिँड्दाखेरि त अब हजुर हाँस्नु हुन्थ्यो अहिले कस्तो लागिरहेछ अहिले त अब धेरै मजा लागिरहेछ ढुङ्गा खाल्टाङ खुल्टुङ रुखले बनाएको सिडीहरू जस राम्रो छ यो पनि एउटा च्यालेन्जै हो तपाईँहरू पनि आउनु होला ओके मार्दी ट्रेकमा ओके ल ओके ल प्रकृतिको आनन्द लिनको लागि यो बाटो गर्नुपर्छ घरमा टिभीमा हेरे जस्तो त कहाँ हुन्छ यति स्वच्छ हावा पुरै हरियो वन जङ्गल जतिखेर मोबाइलमा र टिभी मात्रै हेरिरहेको आँखाले आज एकदम रमाइलो अनुभव गरिरहेको छ ल है गाइज अब हाम्रो चाहिँ लास्ट डेस्टिनेसन ओन्ली 2 आवर्स ओके ल हामी अगाडि बढ्दैछौँ है गाइज ल म चाहिँ यहाँ यसरी यहाँ बादलमा आइपुगेको छौँ हामी 4 बजे अब 1 घन्टा 1.5 घन्टाको बाटो छ अब हेरौँ हामी 2 घन्टा लगाएर बिस्तारै खाँदै खेल्दै हिँड्ने भन्ने विचार छ ल सबैलाई अब हामी हाई क्याम्पमा हाम्रो दाइ आउँदै हुनुहुन्छ जीवनको पहिलो ट्रेक तर दाइले 12 घन्टा हिँड्दाखेरि पनि कुनै रियाक्सन छैन दाइको जस दामी तरिकाले हेर्नु दाइ के भन्नु छ यो चाहिँ अहिले हामी बादल डाँडामा आइपुगेका छौँ यो चाहिँ नि 3250 को हाइटमा रहेछ मैले भर्खर बोर्डमा पढेको हजुर त्यस कारणले अब हामीहरू बादल डाँडाबाट कहाँ जाँदैछौँ रे हाई क्याम्प हाई क्याम्प ओके
ओके धेरै गाह्रो हाम्रो हिँडाइ भन्छ नि अलि बिस्तारै अब यो कस्तो भन्दाखेरि जिन्दगीमा 5-6 घन्टा त म हिँडेको होला कुनै जुनसुकै ट्रेकमा पनि 5-6 घन्टा हिँडेको होला तर अहिले ठ्याक्कै 12 घन्टा भयो हामी हिँडेको लगभग मोटा अझ 2 घन्टा 2.5 घन्टा हिँड्छ पनि एकैचोटि माथि आइआयो के आइयो 12 घन्टा चाहिँ नि हिँडेको चाहिँ नि फर्स्ट टाइम हो ओके ल हेर्नुहोस् दर्शक महानुभावहरू ल दाइ ल है त अनि ओके हाम्रो यहाँ जीवन भाइ हुनुहुन्छ उहाँले चाहिँ नि लाइक र सब्स्क्राइब पनि भनिदिनुहुन्छ अनि हाम्रो दाइको जीवन भाइ च्यानललाई हुनुहुन्छ। लाइक सब्स्क्राइब सेयर अनि त्यसपछि कमेन्ट गर्नु नभन्नु होला अनि मजाले हेरिदिनु पनि अनि मजाले हेरिदिनु होला ओ ओ ल भनौँ टच द Press the bell icon. ओके ल चिया भनेको मलाई त दुधमा हाल्नुपर्छ अनि त्यहाँबाट हल्का रङ होस् त्यति तपाईँको ओरिजिनल टेस्ट भयो भने अब होइन यहाँ त अब ओरिजिनलको चिया त पाउँदैन यहाँको भयो 25 मिनटमा पुग्छ हामी 2 घन्टा ल ठिक छ फुड क्या ल हेर्नुहोस् यस्तो भिरको बाटो दाइ उक्लिँदैछ 4 खुट्टा टेकेर हेरेर हिँड्नुपर्छ पहिलोचोटि 4 हात खुट्टा टेकेर उक्लिएको हो हेर्नुहोस् हामी ल त्यही हिसाबले छ है त ओके बाई बाई 14-13 घन्टाको उकालो पछि हामीहरू यहाँ आइपुगेका छौँ ल अहिले चाहिँ यहाँ दोहोरी गीतहरू हुँदैछ म तपाईँहरूलाई ब्याकग्राउन्डमा देखाउँछु दोहोरी गीतहरू है यहाँ डान्स पनि हुँदैछ ल काँडा चहरा कुन्दै बहोला भेट भयो बगारा कुन गाउँ होला कुन ठाउँ होला भनिदिनु सहारा अनि गाउँलेको गाडा गाडा चहराको गीतले बिर्सनीलाई सम्झनाको गीतले बिर्सनीलाई सम्झनाको गीतले तिमी फुल्यो कलेजीमा जमा मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर कान्छीलाई घुमाउने काठमाडौँ सहर के दिउला नै दिउला मनै हरार चन्द्र जस्तो मुहार सामै सरारा दिउला पोते दिउला माया पाकेर चन्द्र जस्तो तिम्रो मुहार मिलमा राखेर म त आए नौडाँडा काटेर कान्छी तिमीलाई मोटरमा हालेर मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर कान्छीलाई घुमाउने काठमाडौँ सहर जिन्दगीमा मनै रमाइलो लाली गुराँस सधैँभरि मनै रमाइलो तिमी आयो जिन्दगीमा झनै रमाइलो म त आए नौडाँडा काटेर कान्छीलाई मोटरमा राखेर मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर कान्छीलाई घुमाउने काठमाडौँ सहर छोयाको ढोको सानो माया लगाउने ढोको नाइमा मर्छु पोख्यारे मन सोची बरो बनाटी मन सोची बरो बनाटी
हेलो अब अहिले चाहिँ नि हामी तल बेस क्याम्पबाट 1 घन्टा 10 मिनटमा चाहिँ नि यो ठाउँमा आइपुगेका छौँ। अब सनराइज हुँदैछ, त्यसको लागि प्रतीक्षामा छौँ। हामी जानुपर्ने चाहिँ नि उति माथिपट्टि हो, किनभने सनराइज फेरि छुट्टेला, फेरि हामी हिँड्दै थाकिएला भनेर चाहिँ नि भ्यू लिन नपाएला भनेर चाहिँ नि हामी यहीँ बसेर यहाँ सनराइजको चाहिँ नि प्रतीक्षामा छौँ। किनभने यहाँ यो भनेको धेरै माथि हो, अझ माथि जाँदा फेरि अझ राम्रो हुन्छ, तर यो पनि धेरै माथि नै हो। त्यही भएर हामीले यो भनेको अन्नपूर्णको रेन्ज हो। अब 1 2 3 कति हो, अब त्यो चाहिँ नि थाहा भयो नि। यो चाहिँ अन्नपूर्णको रेन्ज हो। हेर्नुहोस् एकदम अन्नपूर्णको राम्रो नजारा हेर्नुहोस्। यहाँ आएर चाहिँ नि अन्नपूर्णलाई यसो छोएर कोटाउने जस्तो ट्यापको छ होइन, कति नजिक छ, कति नजिक, कति मनै आनन्द भएको छ। माछा पुछ्रेको त्यो मैले अघि नै पनि भिडियोमा भनिसकेको छु। माछा पुछ्रेको त्यो जुन पुच्छर भयो, अनि मार्दी हिमाल चाहिँ नि मेरो विचारमा ऊ त्यो होला जस्तो लाग्छ मलाई। त्यो सानो जस्तो हाम्रो सगरमाथाकै त्यो सानो टुटो देखिन्छ हो, त्यो नै अलि हामी माथि गएपछि पुरा यो मार्दी हिमाल चाहिँ हेर्छौँ भन्ने हाम्रो लाग्छ। अनि अरू हिमालहरू पनि देखिन्छ। त्यो चाहिँ हामी अब यो सूर्य उदय भएसँगै हामीहरू त्यो सबै चिजहरू तपाईँहरूलाई देखाउँछौँ। तपाईँहरूले प्रतीक्षा गर्नुहोस्। एकदम यो दृश्य कति राम्रो छ कि कति राम्रो छ बयान गरेर साध्य छैन। आउन चाहिँ यति दुःख भयो, 4 हात खुट्टा टेकेर आइयो। यहाँ तल त हाइकिङ जस्तो छ बाटो छैन, सिधा यसो ठाडो छ। रक क्लाइम्बिङ हो। ल अहिले फेरि सूर्य उदाएको हामी देखाउँछौँ। अहिले फेरि एकछिनमा तपाईँहरूलाई सूर्य उदाएको प्रत्यक्ष तपाईँहरूलाई देखाउँछौँ। उताको रेन्जमा लगभग सूर्य उदिसकेको छ। पुरै हिमालमा राम्रोसँग हेर्नुहोस्। ल हेर्नुहोस् अन्नपूर्णको हिमालमा घाम परेको नजारा। अन्नपूर्ण हिमालमा घाम लाग्दाखेरि दृश्य। सबैजना आफ्नो तर्फ सन्दीप हेलो एभ्रिवान। हेर्नुहोस् कस्तो राम्रो देखेको छ अहिले एकदम गोल्डन कलरको। यस गोल्डन कलरको यो हेर्नको लागि चाहिँ नि एकदम के चाहिन्छ अरे लक चाहिन्छ। किनभने कहिलेकाहीँ यो बादलले छेक्दिएर यो हेर्नै पाइँदैन। यो हेर्नको लागि नै यो गोल्डन कलरको देखिरहनु भएको छ। अब यो बिस्तारै सेतो हुँदै जान्छ होइन। अब माछा पुछ्रेमा पनि परिरहेछ हेर्नु, माछा पुछ्रेमा पनि आफूलाई लक्की पनि ठाने महसुस गर्नु पर्यो नि। अब एकदम लक्की नठानेको भए त हामी यहाँसम्म त हिँडेर आउँछ नि थियो सक्दै थियो है। मलाई त सबैजनाले अझ तलै बस भनेको। कसले भन्यो? मैले त भनेको थिइनँ। मैले त भाइलाई भनेको थिइनँ भाइ खुट्टा दुख्दा पनि यति हामीभन्दा अगाडि आउने, खुट्टा नदेखेर त माथि केही नटिकेको छ मेरो त 61% छ यार भाइ। त्यो त मेरो त फेरि उ हुन्छ ग्लास हो हुन्छ। उकालो पनि सिधाइ पनि उक्लिँदैछ। त्योभन्दा माथि मुकुन्द हाम्रो जेठान साहब, त्यसपछि भाइहरू सबैजना उक्लिँदै टोली माथि छन्। यसो सँगसँगै छ सबैजना। भन्दाखेरि जति उकालो हिँड्यो त्यति नसकिने, त्यही हो। जति हिँड्यो त्यति नसक्ने। त्यो भन्दा कहिले आउँदैन रहेछ। ल ओके। यात्रा क्रम जारी छ गाइस, हामीहरू हिँड्दैछौँ। यात्रा चाहिँ नि जारी छ।
आइपुगेछौँ हेलो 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 हामीहरू चाहिँ नि फाइनली यो पोइन्टमा आइसकेका छौँ। यो मार्दीको ट्रेक हो यो चाहिँ नि। तपाईँहरूले देख्न सक्नुहुन्छ यो भनेको अन्नपूर्ण 1 2 3 कति हो त्यो मलाई विस्तृत रूपमा थाहा छैन। अनि त्यसपछि यो चाहिँ नि मार्दी हो। यो मार्दी हो, यो माछापुछी हो। एकदम राम्रोसँग यहाँबाट देखिन्छ। ल हेर्नुहोस् सबैजना हाम्रो ग्रुप चाहिँ थकित अवस्थामा छ, तर हाम्रो फाइनल्ली के छ जति थकित भए पनि हामी हिम्मत हार्दैन, हामी मान्छेसँग पुग्छौँ। त्यो चाहिँ हाम्रो अठोट हो भन्ने जस्तो लाग्छ। तर हेरौँ समयले के भन्छ। तिन मान्नु पर्दैन, म छु बोक्ने हो। हुन्छ दाइ होइन सालपति सबले बोकेर लान्छु म, तिन मान्नु पर्दैन। अब हामी चाहिँ यहाँ पोइन्टमा आइपुगेका छौँ, भ्यू पोइन्टमा। अब यसपछि चाहिँ फेरि मार्दीसम्म जति लागोस् हामी पुग्छौँ। ठ्याक्कै यो हिमाल हो मार्दी। मार्दीसम्म चाहिँ नि यो मार्दी त्यो माछा पुछ्रे हेर्नुहोस्, सबैले झुक्किने होला। मार्दी चाहिँ यो है, ल हेर्नुहोस् मार्दी चाहिँ हेर्नुहोस्। यो मार्दी त्यही हिसाबमा अलि परबाट यो अन्नपूर्ण यो सबै आओस्। ल हामी चाहिँ ग्रुपमा छौँ, हाम्रो 9 जना एक्लै ग्रुप चाहिँ यो हो। बाटोमा भेटी धेरै ग्रुप पनि हुन्छ होइन, त्यही हिसाबले हेर्नु सक्नुहुन्छ। अहिले हामी अन्नपूर्णको भेटीमा छौँ, यता देख्न सक्नुहुन्छ माछा पुछेर मार्दी। ल थ्याङ्क यू क्यामेराम्यान ब्रदरलाई पनि धन्यवाद। उहाँ चाहिँ नि तल के हाई क्याम्पबाट चाहिँ नि पानी बोकेर ल्याएर यति माथि ल्याएर चिया खुवाउने काम गर्नुहुन्छ उहाँले। एकदमै यो ठाउँमा दाउ र पानी पाइँदैन, यो पुरै हिउँले खाएको डाँडा हो। तपाईँको अहिले तपाईँहरू अहिले 42 मिटर हाइटमा हुनुहुन्छ र मैले चाहिँ हाइक्याम्पबाट बिहानै 3 बजे पानी बोकेर कहिले पनि मेरो ड्युटी यस्तै छ। अनि तपाईँ घर कहाँ नि? मेरो घर चाहिँ सिरिङ हो। तपाईँको नाम के हो? मेरो नाम चाहिँ टङ्क प्रसाद गौतम हो, तर मैले चिया बेच्ने भएर चिया काका भन्ने गर्छु सबैजना। ओके चिया काका थ्याङ्क यू चिया काका। दुध हालेर चिया पनि बेच्नु पऱ्यो कि? यस्तो छ, धेरैजनाले पाउडर दुध भन्दा पाउडर दुध नखाउँ भनेर मैले चौरीको दुध हुँदाखेरि मैले चौरीको दुधमा मिल्क टी बनाउँछु। अनि यो तलको पाउडर दुध त्यति राम्रो धेरै लाइक नगर्ने भएको भएर मैले चाहिँ त्यो पाउडर दुध नराखेको। ल ठिक छ, तपाईँ चौरीको दुध हुँदाखेरि आउनुभयो म तपाईँलाई चौरीको दुध र दुध चिया खुवाउँछु। ल अब अर्कोचोटि भगवान्ले साथ दियो भने फेरि आउँला होइन? हजुरहरूलाई मैले निमन्त्रणा गरेँ। थ्याङ्क यू। ल हेर्नु भएको मान्छेलाई के भन्न चाहनुहुन्छ? ल भन्नुहोस्। यो हेरिरहनु भएको मान्छेहरूलाई मैले भन्न चाहन्छु कि यो सबैजना यो मर्दी हिमाल भ्यू पोइन्टमा एकचोटि आइदिनु होला। चिया काकाको चियाको सर्भिस पनि लिइदिनु होला। नचिनेको हिमालहरू सोधिदिनु होला, म बताइदिन्छु हिमालको बारेमा, यो ठाउँको बारेमा। यो मर्दी ट्रेक अहिले तपाईँको सबैभन्दा छोटो मिठो ट्रेकमा गरिन्छ, तर गाह्रो एकदम गाह्रो पनि छ, उकालो पनि बढी भएको भएर त्यस्तो गाह्रो छैन, ठिक्क छ त्यति गाह्रो छैन। एकै दिनमा चढ्नु खोज्दा गाह्रो भइहाल्छ नि काका। बिस्तारै बस्दै आयो भने धेरै रमाइलो हुँदै आउँछ। अब यति गाह्रो यति दुःख गरेर आउनुभयो, तपाईँलाई भ्यू पोइन्टमा आइसकेपछि हिमालहरू जन्न देख्न पाउँदाखेरि सायद अलिक दुःख बिर्सिनु भयो होला। ओके हस् थ्याङ्क यू वेलकम। तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै गरी आउने के भन्छ भिजिटरहरूलाई चाहिँ यस्तै गरी एकदमै धेरैजनाले हाम्रो बारेमा मलाई सोध्नुहुन्छ, मैले बताउनुमा मलाई खुसी लाग्छ। ल थ्याङ्क यू भन्दै अब चाहिँ म सबैबाट हाम्रो अब चाहिँ हामी भ्यू पोइन्टबाट चाहिँ बेस क्याम्पतिर जानेछौँ। सुत्दानी हिँड्दै हुनुहुन्छ, आनन्दले हिँड्दैछौँ केटाहरू। यो हल्का मुनि गएर उयो मुनि चाहिँ यहाँ हो बेस क्याम्प। हामी अब 1.5 घन्टा जति हिँड्छौँ होला, हेरौँ लेट्स सी। हामी अब यो बेस क्याम्प आउनु भएको अझै कहिले आइपुग्दैन। यस्ता पहाड त कति पहाड हुन् अझै यो मार्दीको ठ्याक्कै मुनिपट्टि बेस क्याम्प छ। माछापुछी भइहाल्यो। हामी आउँदा यति थकित भइसक्यो हेर्नुहोस्, भनेर साध्य छैन। यस्तो पहाड त कति फर्स्ट टाइम साह्रै गाह्रो।
अब हामी पुग्नुपर्ने चाहिँ यहाँ तल हुँदै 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 यो जङ्गलको बिचतिर गएर आज बस्ने भन्ने विचारमा छौँ। हेरौँ, लेट्स सी। हाम्रो सुविधा चाहिँ जिन्दगीको पहिलो ट्रेक एज अ हाई हिलमा चाहिँ उहाँ चाहिँ विदेशतिर चाहिँ धेरै ट्रेक गर्नु उहाँले, तर 5500 मिटरमा आउँदाखेरि पनि कुनै पनि फिल छैन, एकदम इन्जोय गरिरहनु भएको छ। 45मा आउँदाखेरि पनि अलि मात्रै एक्साइटेड भएर 55 भनिदिन्छ क्या सबैजना हाम्रो होल टिमै आएको छ होइन सबै। सबैसँग म एउटा क्लिप लिन्छु। हस्, थ्याङ्क यू। हेलो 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 गाइज, हेलो। अब अहिले चाहिँ नि फाइनल्ली हामी चाहिँ नि यो माथिको बेस क्याम्पमा आइसकेका छौँ। यो 4500 मिटर माथिको छ। अब यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो अन्नपूर्णको रेन्जहरू। अब अन्नपूर्णको 1 2 3 कति त्यो रेन्जहरू मैले अघि नै पनि भनिसकेको छु। यहाँबाट चाहिँ अन्नपूर्णको पैदल यात्रा हुन्छ। त्यही भएर यो रमणीय दृश्य तपाईँहरूलाई कैद गर्दैछु। ल हेर्दै गर्नुहोस्। पछाडि अलिकति मात्रै माछा पुछ्रेको के भन्छ टाउको देखिन्छ, खास त पुच्छर हो। यो हो के अरे मार्दी बेस क्याम्प 4500। अब यता के छ? यता यो मेन चाहिँ नि मार्दी त्यो हो। त्योसँग अलिकति पुच्छर, त्यसरी माछा पुछ्रे हो। अनि तपाईँलाई कस्तो अनुभव भइरहेको छ यहाँ आउँदा? मलाई चाहिँ नि एकदम रमाइलो अनुभव भइरहेको छ, किनभने मेरो यो फर्स्ट टाइम हो नेपालको चाहिँ यो ट्रेक चाहिँ फर्स्ट टाइम हो। अनि भन्नुहोस्। एकदम रमाइलो अनुभव भइरहेको छ। अब यो नेपालको चाहिँ नि पहिलो ट्रेक यति माथिसम्म 4500सम्म म आएको छु। खासै गाह्रो त भएको छैन, त्यही पनि रमाइलो चाहिँ एकदम अनुभव भएको एज छ। अ मर्निङ वाक ठिक कि यो ट्रेक ठिक के छ? मर्निङ वाक गर्ने ट्रेक गर्न कतिको सजिलो छ, गाह्रो छ, के छ? मर्निङ वाक चाहिँ नि प्लस पोइन्ट हो। किन भन्दाखेरि मर्निङ वाक गरिरह्यो भने त्यसमा चाहिँ नि पावर चाहिँ नि बिल्डअप हुन्छ, त्यसले चाहिँ अलिकति गर्न सक्छु भन्ने चाहिँ नि आँट हुँदो रहेछ। त्यस कारणले मर्निङ वाक चाहिँ नि गर्नुपर्छ। अनि अलम विलमले के भन्छ? अलम विलमले फोक्सोलाई एकदम राम्रो गर्छ। त्यस कारणले यहाँ ट्रेक आउनुको लागि त अलम विलम त एकदम अपरिहार्य हो दर्शक महानुभावहरू। तपाईँले यहाँ अनुभव गरे अनुसार यो ट्रेक सोचे भन्दा सजिलो हो कि गाह्रो हो कि राम्रो छ कि नराम्रो छ, तपाईँलाई कस्तो लाग्यो? मैले सोचे अनुसार चाहिँ यो ट्रेक चाहिँ यति सजिलो होला जस्तो त मलाई लागेको थिएन। तर हामी तल आउँदाखेरि चाहिँ नि 4 हात खुट्टा टेकेर आउनु पर्यो। 4 हात खुट्टा टेकेर आउनु पर्यो। अनि रातिमा चाहिँ नि एकदम बाटै नदिकन छाम्दै पनि आउनु पर्यो कि। त्यही भएर चाहिँ अलिक गाह्रो चाहिँ भएको थियो। त्यस रमाइलो छ वरिपरि यसो? एकदम रमाइलो छ। ठिक छ। अब जहाँ जाँदा के भन्न चाहनुहुन्छ? जहाँ जाँदा हाम्रो नेपालको टुरिज्मलाई एकदम त्यो विकास गर्नुपर्छ। त्यस कारणले सबैजना चाहिँ आउनु होला। यो कोभिडले गर्दाखेरि सबैजना निराश भएर बस्नु भएको छ होइन। अब विदेश घुम्न जान नपाए पनि आफ्नै नेपालको पोखराबाट नजिक छ, आउनु होला, एकदम रमाइलो। अनि तपाईँलाई अनि भ्यू पोइन्ट र हाई क्याम्पमा के फरक लाग्यो त? हाई क्याम्प आउनै पर्ने हो कि अथवा भ्यू पोइन्टबाट फर्किँदा ठिक लाग्छ? होइन, आइसकेपछि त हाई क्याम्प त आउनै पर्छ। हाई क्याम्प है, बेस क्याम्प बस्नै पर्यो। बेस क्याम्प त आउनै पर्छ डेफिनेटली। जसरी पनि बेस क्याम्प बस्दा आउनै पर्छ। नआइकन हुँदैन। नआइकन त्यो चिजको रमाइलै हुँदैन नि, अल्छी गर्नु हुँदैन। ओके, दाल भात तरकारी, यो बेस क्याम्प भने चाहिँ मासु भात। ओके। नमस्ते सबैलाई। सर्वप्रथम म सन्दीप महत। आज हामी विभिन्न नेपालको विभिन्न ठाउँमा विगत 15 वर्षदेखि घुम्नेकोमा चाहिँ हामी आज यो मार्दी बेस क्याम्पमा आएका छौँ। मार्दी बेस क्याम्प भने चाहिँ यस्तो ट्रेक रहेछ कि यो चाहिँ एकदम सर्ट पनि छ, कठिन पनि छ र रमाइलो पनि छ। किनभने त चाहेतिर देख्छ अहिले हजुरले देखिरहनु भएको छ यो मार्दीको जग्गा। हामीले उता हेर्दाखेरि सबैले मार्दीलाई माछापुच्छ्रे भनेर चिन्छन्, तर माछापुच्छ्रेको ठ्याक्कै मुनिको रेन्ज चाहिँ मार्दी पर्दो रहेछ। किनभने हामीले कसैलाई थाहा नै थिएन कि यो रेन्ज चाहिँ यस्तो रहेछ, टक्क देखिने खालको हिमाल चाहिँ मार्दी रहेछ। त्यसरी घुम्दै हामी यहाँ आइपुग्यौँ र यो 3 दिनमै हामी यहाँ माथि बेस क्याम्पमा आइपुग्यौँ। अब हामी कसरी आयौँ भने हामी 3 दिनको दिनमा पोखरा पनि गएर बस्न सक्छौँ। यो ट्रेक चाहिँ कस्तो छ भने 14 घन्टासम्म यात्रा पनि गर्न सकिन्छ, अथवा तपाईँ 8 घन्टा यात्रा गरेर बिस्तारै 4 दिन लगाएर 5 दिन लगाएर आउन सक्नुहुन्छ। तपाईँलाई कस्तो खालको पोसिबल हुन्छ, तपाईँलाई आफ्नो कस्तो खालको कम्फर्टेबल हुन्छ त्यो अनुसार तपाईँ आउन सक्नुहुन्छ। त्यसमा केही आत्तिनु पर्दैन। हामी काठमाडौँबाट आनन्दले बिहान बाइकमा आयौँ, यहाँ पोखरा हुँदै यहाँ देउरालीसम्म आएर हामी बास बस्यौँ। भोलिपल्ट आनन्दले लगभग 13 घन्टा 13.5 घन्टाको हाराहारीमा, अब कसैको 14 घन्टा भयो, कसैको 12 घन्टा भयो, मेरो चाहिँ 13 घन्टा भयो। हामी 9 जनाको ग्रुप थियौँ। 9 जनाको ग्रुप मेम्बरको सबैको हौसला देखेर मलाई पनि एकदम जोस जाँगर जस्तो कुनै
कुनै ग्रुपमा चाहिँ कस्तो हुन्छ नि कोही हिँड्दै नहिँदिने खुट्टा दुख्यो भनिदिने अग्रम बढ्नु हुन्थ्यो तर हाम्रो ग्रुपमा त कोही कसैलाई पनि भगवान्को कृपाले अथवा सबैको घर परिवार इष्टमित्र जोको बाट आउनुभएको छ फ्यामिली मेम्बरहरूले नि साथ सहयोग गरेर हामी आइपुगेका हौँ त्यही भएर चाहिँ सबैको साथ र सहयोगमा चाहिँ हामी आइपुग्दा कसैलाई केही पनि कठिनाइ भएन र सुरुमा आउँदा अलिकति उकालोमा अलिक गाह्रो जस्तो फिल भएको थियो किनभने धेरै लुगा लागेको थियो कति अब थाहा भएर नभएर तर पछि बिस्तारै गएपछि ट्रेक भने यस्तै रहेछ भनेर आइएको छ र सबैलाई के भन्न चाहन्छु भने जति पनि हेरिरहनुभएका दर्शकहरू मेरो आफन्तहरू मेरो साथीहरू इष्टमित्रहरू मेरो घर छिमेकहरू सबैलाई के भन्न चाहन्छु भने मारुति ट्रेक चाहिँ सोद्धा गाह्रो हिँड्दा गाह्रो भए तापनि 3 दिनको ट्रेक हो जम्मा 3 दिनमा हामी यहाँ आनन्दले आइपुग्न सक्छौँ 3 दिनको दिन तपाईँ पोखरा नै पुग्न सक्नुहुन्छ होइन तपाईँसँग फ्यामिलीसँग टाइम छ ऊ छ भने तपाईँ आनन्दले आउन सक्नुहुन्छ तपाईँलाई हाई अल्टिट्युडको प्रब्लम छ भने त्यस्तो खालको ऊ छैन इन्भाइरोमेन्टमा किन लगभग हामी 4500 माथि यो चाहिँ अब म घुम्नु गएको ट्रेकहरूमा नि यो राम्रै ट्रेकमा पर्छ हाईमै पर्छ र हामीले हिँडेकोमा नि राम्रै हिँडेछौँ त्यही भएर खासै त्यस्तो गाह्रो कसैलाई अनुभूति भएन यो समय राम्रो रहेछ जस्तो लाग्छ मलाई अब यति भन्दै सबैजना जसले हेर्नु भएको छ कृपया यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला किनभने तपाईँहरूको हौसलाले नै हामी यो सिक्छौँ म विगत 15 वर्षदेखि ट्रेक गरे तापनि यो लकडाउनले गर्दा चाहिँ मैले यो अलिकति यसो भिडियो सिडियो बनाउन सिकेर चाहिँ यसो हजुरहरूको सामु प्रस्तुत गरेछ यो एउटा हौसला सहितको लागि आफूले हिँड्ने ठाउँको पनि यसो परिचय पनि दिउँ आफूको पनि गरौँ भनेर तपाईँहरूको सामु प्रस्तुत गरेछौँ यति भन्दै सबैलाई धन्यवाद नमस्ते थ्याङ्क यू बाई बाई हाम्रो दाइ चाहिँ यतिखेर इन्जोय गर्दै हुनुहुन्छ अब चाहिँ नि उकालोको बाटो सिद्धियो ओह्रालोको बाटो आयो सबभन्दा खुसी कुरा त्यही हो ओह्रालो झर्दैछु दर्शक महानुभावहरू हाम्रो लगभग माछापछि हेरिहाल्नु हामी माथिबाट अघि देखाएको थियौँ तपाईँहरूलाई अहिले हामी ओह्रालो झर्दैछौँ ओह्रालोको न भर्याङ छ न केही छ यत्तिकै गान्डाङ गुन्डुङ तरिकाले झर्नुपर्ने चिप्ल्यो भने तल त्यही हिसाबमा हिँड्दैछौँ हिउँको रेन्ज देख्न सक्नुहुन्छ
यो चाहिँ नि हामी ऊ त्यहाँबाट हामी माथि आउँदाखेरि चाहिँ नि बामी सर्दै उक्लेको के अरे उकालो हो जाँदाखेरि चाहिँ नि अहिले ओह्रालो छ यस्तो डेन्जर हेर्नुहोस् त समात्ने ठाउँ पनि काहीँ छैन अनि चिप्ल्यो भने सिद्धो त्यस कारणले उता त्यत्रो ठुलो खोज यता त्यत्रो ठुलो खोज त्यस्तो छ अहिले अप्ठ्यारो भयो ठिक छ ल बन्द गर्दै बन्द त्यो यताउति यो माथिको डाँडाबाट तलसम्म हामी जाँदाखेरि चाहिँ नि 4 हात खुट्टा टेकेर हामी गएको थियौँ आउँदाखेरि चाहिँ नि यसरी बामी सर्दै आयो र तल फेदीमा आइसकेपछि हामीले भिडियो लिँदैछौँ असाध्यै गाह्रो यता खोज अलिकति पनि मिस्टेक भयो भने गयो त्यस्तो डेन्जर त्यो माथि डाँडाको टुप्पोबाट तल हामीहरू यसरी झर्दैछौँ हेर्नुहोस् साह्रै गाह्रो एकदम एडभेन्चरस रमाइलो एडभेन्चर भनेको यही नै रमाइलो हो तर राति चाहिँ नि हामीलाई त्यति एक्सपिरियन्स भएन किनभने राति हामी यसरी बामी सर्दै गएको थियौँ सबैजना म मात्रै होइन सबैजना हो होइन सबैजना गएको थियो अहिले आएको थियो हेर्दाखेरि त हामी झसँग भएको आमा यत्रो खोज त्यहाँ देखाइदियो भाइ खोज अनि त्यसपछि उता पनि त्यत्रो खोज छ अहिले उता डाँडा छ क्या जस धेरै नै रमाइलो भयो त्यही भएर तपाईँहरूलाई यो हाइट देखाउन लाग्यो मैले थ्याङ्क यू यो चाहिँ हाई क्याम्पमा पर्छ यो अनि बेस क्याम्प जान चाहिँ ठाडो यो कालो सिधै पनि रमाइलो लिनु भयो नि दाइ इँटाको पुल छ ठ्याक्कै प्रकृतिले बनाइदिएको इँटाको पुल छ ओके तपाईँलाई जानकारी गराउन चाहन्छु हिजो हामी यो बालगानाबाट चाहिँ उहाँ हाई क्याम्पसम्म पुग्दाखेरि चाहिँ लगभग 2 घन्टा चान्चुन समय लागेको थियो अहिले आउँदाखेरि चाहिँ हामी रफ्तारै छौँ 1 घन्टा पनि नगएको आइपुग्यौँ हेर्नुहोस् जाँदा र आउँदाको डिफ्रेन्स यो छ सबैजना सुविधा आउनुहुन्छ हेलो गाइस गुड मर्निङ आज चाहिँ हाम्रो चौथो दिन हामी हिजो बेलुका यो हाम्रो लो क्याम्पमा आएर बास बसेर अहिले यसो सबैजना इन्जोय गर्दैछौँ हाम्रो टिम मेम्बरमा हामी 9 जना छौँ अब साथीभाइहरू पनि यसो जम्कापेट भएर पिक्चर लिन छ अबको पालो पिक्चर अहिले फर्किने क्रममा चाहिँ हामी रेस्ट क्याम्पमा आएका छौँ यहाँ आनन्दले बसेर भ्यू हेरेर खाना बस्नको राम्रो व्यवस्था भएको स्थल छ हाम्रो टोलीहरू हामी पुगेर आएको ठाउँ चाहिँ ठ्याक्कै यहाँ पुगेर आएको हो अहिले अगाडि बढ्दैछौँ हाम्रो केटाहरू हेलो चिन्नु भएन होला म त उही सन्दीप महत है हजुर भाउ तिमी लौर लिएर हिँड्यौ ल हामी यसरी लहर के भन्नु छ सन्दीप केही भन्नु छैन सबैजना आउनुहोस् इन्जोय गर्नुहोस् अब हाम्रो यात्रा धेरै राम्रो छ अहिलेसम्म तपाईँहरू हेर्नुभएका सबैको आशीर्वाद भगवान्को दया माया घर परिवार इष्टमित्र साथीभाइको आशीर्वादले हामी टुइटुइ हिँड्दैछौँ तपाईँहरू पनि आउनु होला अनि त्यसपछि अरू भने त्यस्तो आन्तरिक पर्यटक चाहिँ बढ्नु पऱ्यो र आन्तरिक पर्यटक भनेको के हो त्यसको महत्त्व के हो यो एरियादेखि लिएर सबै टुरिज्म क्षेत्रलाई बताउनु पऱ्यो हस् सन्दीप हेर उल्टो भयो आज यतिको बस नहिँड सबै आउँछ नि तल जीवन भाइ हेलो दाई के छ भाइ एकदम गजब रमाइलो छ दाई धेरै रमाइलो भइरहेछ ल दाइ आउँदै हुनुहुन्छ जगमा हाल्यो न खाने भने खाने भाइ उसमा भने मखमा के ओके फाइनली हाम्रो अब मार्दी हिमालको ट्रेक अन्त्य भएको छ हामी बस्ने होटलमा हामी आइपुग्यौँ लगभग हामी लो बेस क्याम्प होइन लो बेस क्याम्पबाट चाहिँ 6 घन्टामा चाहिँ हामी यहाँ देउरालीमा आइपुग्यौँ अब हाम्रो ट्रेकिङको यात्रा हाम्रो सक्यो अब हाम्रो यहाँ बाइकहरू राखेको छ अब यहाँबाट हामीहरू पोखरामा जान्छौँ
ओके बाई बाई हिँडी यात्रा सक्यो ओके एकदम राम्रो भयो यसमा चाहिँ नि सन्दीप मेरो भाइलाई चाहिँ धेरै धेरै धन्यवाद सन्दीपको नै प्रेरणा र हौसलाले गर्दाखेरि म यति समय यत्रो भनौँ न हिजो 14 घन्टा अस्ति 14 घन्टा आज 7 घन्टा होइन 7 घन्टा होइन आज 6 घन्टा 6 घन्टा हिँड्यो जस भाइको तर्फबाट के अरे भाइलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद थ्याङ्क यू म चाहिँ पोखरामा ड्राइभिङ गर्दैछु हामीहरू मार्दीको ट्रेक सिधा आएर थकित भएर बिहान 8 बजीसम्म हामी सुत्यौँ यता हुन्छ नि यस यो के गर्नु आएको छ यहाँ हेलो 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 गाइज म यहाँ एकछिन के अरे त्यो बाइक लिन जाँदैछु म एकछिन पकाउनु एकछिन है अब यही कुरोले के गर्नु अल्छै जाने हो अब ल सबैलाई हेर्नुहोस् अहिले चाहिँ हामी यहाँ आएको छौँ यहाँ हाम्रो शङ्कर दाई दाई अगाडि बढौँ इन्जोय गरौँ हाम्रो दाई हाम्रो मुक्स हाम्रो पर्स हाम्रो जिन्स हाम्रो स्याम्स हाम्रो ब्रिज बाई बाई ल हेर्नुहोस् यहाँ आगो बालेर हामी चाहिँ तयारी जारी छ ल हेर्नुहोस् यहाँ हाम्रो शङ्कर दाई हाम्रो दाई हाम्रो जेठान साहब ओके ल यसरी ढुङ्गामा पोलेर यतापट्टि चट्टा सेक्वा भएर मजाले इन्जोय गर्दैछौँ हाम्रो प्रकाश भाइ सुजित दाई हाम्रो दाईहरू भाइ सबजना झिम झिम सानो नजिक्याउ परेली भुटी भुटुकै हुन्छु म झिम झिम सानो नजिक्याउ परेली भुटुकै हुन्छु म हेलो गाइज हेलो तपाईँहरूलाई धेरै धेरै धन्यवाद यस मेरो मार्दी हिमालको ट्रेक तपाईँहरूले हेरिदिनु भयो तपाईँहरूलाई थ्याङ्क यू सो मच यति दिनसम्मको लागि
यस मेरो युट्युब च्यानललाई जतिसक्दो लाइक र सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा पनि नयाँ नयाँ भिडियोहरू भ्लगहरू म तपाईँहरूलाई लिएर तपाईँहरूको सामु आउनेछु। थ्याङ्क यू सो मच, बाई बाई, थ्याङ्क यू, आई लभ यू गाइज।